आदरणीय दर्शकहरु ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल भाद्र महिनाको 2 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12 राशि हुनुहुन्छ, कहीँ कतै नजानुहोला, तपाईँको ताजा राशिफल लिएर तपाईँको माझमा हामी उपस्थित भएका छौँ। भनिन्छ, हरेक दिनको राशिफल हेरियो र त्यो अनुसार दैनिक कार्य गर्यो भने जीवनमा सफलता प्राप्त गर्न सकिन्छ, हुन सक्ने कुनै अप्रिय नराम्रो कुराहरूबाट बस्न सकिन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली भाग्यरेखा हेराउन चाहनुहुन्छ, व्हाट्सएपमा सिधा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। 98 4 78 44 0 95 98 0 95 60 557 यहाँहरूको लागि खुला रहेको छ। अब भने सुरुवाती क्रममा हामी 5 मिनटको पञ्चाङ्ग, त्यसपछि मेषदेखि मीन राशि 12 राशिहरूको दैनिक राशिफल यसै भिडियोमा राखिएका छौँ। आफ्नो राशिको लोगो र चिन्ह हेरेर दैनिक राशिफल हेर्दै घरको काम गर्दै सजिलो राशिफल तपाईँको माझमा प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। होस् त, आज विक्रमसम्म 2081 साल भाद्र महिनाको 2 गते आइतबार, तदनुसार इस्वीसम्म 2024 अगस्त 18 तारिक काल नाम समसर श्री सूर्य दक्षिण वर्षा ऋतु रहेका छन्। श्रावण शुक्ल पक्ष चतुर्दशी तिथि रहेको छ। उत्तर सारा नक्षत्र बिहानको समय 9:36 सम्म, त्यसपछि श्रवण नक्षत्र रहनेछ। अहोरात्र मकर राशिको चन्द्रमा रहनेछन्। श्री सूर्य सिंह राशिमा, बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ भनेको निलो। आज जन्मिने बालबालिकाको राशि मकर राशि रहनेछ। आज काठमाडौँ नेपालको सूर्य उदय बिहान 5:36 हुनेछ र सूर्यास्त बेलुका 6:37 हुने देखिन्छन्। आदरणीय मेषदेखि मीन राशि 12 राशिका व्यक्तित्वहरू, अब भने तपाईँहरूको माझमा हामी यहाँहरूको लागि 2081 साल भाद्र महिनाको 2 गतेको दिनमा कुन कुन समय शुभ या अशुभ रहेको छ, शुभ अशुभ समयको बारेमा चर्चा गरौँ। बिहानको समय 5:37 7:15 उद्योग अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नु। 7:15 8:53 चरा सामान्य समय छ। यो समयमा कुनै पनि सामान्य काम गर्न सकिन्छ। 8:53 10:31 लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 10:31 12:09 अमृत सर्वोत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 12:09 13:46 कालहानी समय, यो समयमा कुनै पनि शुभ कार्य नगर्नु। 13:46 15:24 शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। त्यसै गरी 15:24 17:02 रोग अमङ्गल समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नु। त्यसै गरी 17:02 18:40 समय उद्योग अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्यहरू नगर्नु। त्यसै गरी रहेको छ 6:40 20:02 शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सकिन्छ। त्यसै गरी राति 8:02 21:24 अमृत सर्वोत्तम समय छ। कुनै पनि शुभ कार्य गर्न सकिन्छ। 21:24 22:46 चर सामान्य समय छ। यो समयमा कुनै पनि सामान्य कामहरू गर्न सकिन्छ। 22:46 12:09 रोग अमङ्गल समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 12:09 1:31 कालहानी समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। त्यसै गरी 1:31 2:53 लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सकिन्छ। त्यसै गरी 2:53 4:15 उद्योग अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 4:15 5:37 शुभ र उत्तम समय छ। कुनै पनि शुभ कार्य गर्न सकिन्छ। आदरणीय मेषदेखि मीन राशि 12 राशिका व्यक्तित्वहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ,
च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ व्हाट्सएप अथवा भाइबरमा सिधा फोन मेसेज डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ 98478449095760557। यहाँहरूको लागि खुला रहेको छ, स्क्रिनमा दिएको मोबाइल नम्बरमा फोन गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि, बाह्र राशि, सबभन्दा पहिले मेष राशिबाट। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। सामाजिक राजनीतिक हरेक क्षेत्रमा आजको दिनमा सफलता प्राप्त गर्न सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा आफन्तहरूबाट भने जस्तै साथ र सहयोग प्राप्त रहँदा आत्मीयता जाग्नेछ र काममा कुनै पनि बाधा हुने छैन। प्रयास गरेमा नयाँ कामको रोजगारको अवसर प्राप्त गरेर कार्यमा क्रियाशील भएर अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था मेष राशिको लागि देखिन्छ। आजको दिनमा व्यापार व्यवसाय र विभिन्न कारोबारमा रहनुहुन्छ भने तपाईँ मेष राशि हुने व्यक्तिहरूको लागि आर्थिक लाभ र उन्नतिको समय रहेको छ। हरेक काममा आफ्नै बुद्धि र कौशलले अगाडि बढ्न सक्ने समय मेष राशिको लागि देखिन्छ। आजको दिनमा श्रममूलक कार्यबाट अगाडि बढ्न सक्नुहुन्छ। मेहनत गरेमा कार्यसिद्धिको योग रहेको आजको दिनमा मेष राशिलाई देखिन्छ। दशौँ भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा सङ्घर्ष र जीवनको अर्को महत्त्वपूर्ण खुट्किलो अगाडि बढाउनको लागि समय राम्रो र अनुकूल छ भनेर मेष राशिलाई भन्न सकिन्छ। प्रयास गर्दा सामाजिक क्षेत्र नोकरी क्षेत्रमा सम्मान प्राप्त रहन सक्ने समय रहेको छ। नयाँ कामका प्रस्तावहरू आउनेछन् र नयाँ नयाँ योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ। साझेदारी र प्रतिस्पर्धीहरूबाट पनि तपाईँले कार्यमा सफलता लिन सक्नुहुन्छ। सामाजिक संस्थामा काम गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो र सुखद खालको अवस्था रहन्छ भनेर ज्योतिषीय मान्यता रहेको छ। आजको दिनमा व्यक्तित्व विकासको योजनाहरू अगाडि बढ्नेछन्। पदोन्नति र अध्ययनमा राम्रो प्रगति रहनछ भन्ने मान्यता रहेको छ। वैदेशिक रोजगारको कुरा गर्दा पनि आजको दिनमा विदेश जानेहरूको लागि राम्रो रहेको छ र विदेशमा रहने मेष राशिको लागि राम्रो रहेको छ। आजको दिनमा घर बाहिर निस्किँदा कागजपत्र बोकेर निस्किन सक्नुहुन्छ। आज विशेष गरेर गृहिणी दिदीबहिनीहरूको लागि कामको चापहरू बढ्नेछ र ससाना कार्यहरूमा बढी खटिनुपर्ने अवस्था रहेको छ। आत्मसम्मानले तपाईँको चाहिँ व्यक्तित्वहरू झल्किनेछ र नेतृत्व र निर्णय क्षमता फलदायक रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आजको दिनमा व्यक्तित्व विकासका लागि प्रयास गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। पार्टनरको तर्फबाट कुनै न कुनै खुसी र सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। पढाइ लेखाइको क्षेत्रमा भाग्य उन्नतिको योग रहेको छ। स्वयं आफूलाई विश्वास गरेर अगाडि बढाउन सक्नुहुन्छ। परीक्षाको तयारी गर्दै हुनुहुन्छ आदि क्षेत्रमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ पेसा र व्यवसायको हिसाबले राशिफलको कुरा गर्ने हो भने तपाईँ विद्यार्थी भाइ बहिनीहरू अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका आदरणीय गुरुजन शिक्षक वर्गहरूको लागि आजको दिन राम्रो रहेको छ। किनभने कर्मद्वारा आफूमा ज्ञान निखार्न सक्ने र कर्मद्वारा नयाँ कर्मबाट ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले अध्ययन अध्यापनको क्षेत्रमा विद्यार्थी भाइ बहिनी हरेकको कार्यमा सफलता र अर्थ उपार्जन त्यसै गरी ज्ञान हरेक कुरामा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापारी वर्गहरूको लागि आजको दिनमा व्यापार व्यवसायमा लगानी लगाउनु पर्ने र धन कमाउनु पर्ने समय रहेको छ। आँटी ताकीका कामहरू भन्छन् र आजको दिनमा नयाँ व्यवसायको योजनाहरू अगाडि बढाउन सक्ने कर्मशील समय रहेका छन्। त्यसै गरी आजको दिनमा कलाकारिता पत्रकारिता हरेक क्षेत्रमा रहने व्यक्तिहरूको लागि राम्रो छ र प्रेमी प्रेमीका बिचका सम्बन्ध राम्रा छन्। कला साहित्य मनोरञ्जन पत्रकार त्यसै गरी आजको दिनमा हरेक क्षेत्रमा रहने आफ्नो पेसा व्यवसायमा जति पनि मेष राशि हुनुहुन्छ कार्यमा सफलता प्राप्त समय रहेको छ। आजै राम्रो र शुभ दिन बनाउनको लागि तपाईँको लागि शुभ अङ्क भनेको एक रहेको छ। शुभ रङ भनेको आज निलो रङहरू तपाईँलाई राम्रो मानिएको छ। शुभ दिशा दक्षिण दिशा राम्रो मानिएको छ। इष्ट देवताको रूपमा आज भगवान शिवको नाम लिन सक्नुहुन्छ। त्यसै गरी अशुभ रङ भनेको घिउ रङ तपाईँलाई मानिन्छ। अशुभ अङ्क भनेको 5 रहेको छ।
र यसरी हेर्दा आजको दिनमा अशुभ दिशा भनेको पूर्व दिशा मेष राशिको लागि रहेको छ। त्यसैगरी आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी ग्रह भनेको मंगल ग्रह सहयोगी राशिको रूपमा सिंह राशिलाई लिन सकिन्छ। र आज विशेष गरेर तपाईँले अग्रज व्यक्तिको साथ र समर्थन लिनुहोस् र अरूको सल्लाह सुझावलाई बटुल्नुहोस्, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। राशिफलले राम्रो भन्दा पनि दिनहरू नराम्रो बितिरहेको छ भने तपाईँले स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा म्यासेज अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ। 98 4 78 44 0 95 तपाईँको लागि खुल्ला रहेको छ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था छ भनेर भन्न सकिन्छ, किनभने यहाँहरूको मन प्रसन्न रहनेछ, कर्म र भाग्यले साथ दिन सक्ने समय रहेको छ। आज अरूबाट प्रशंसा बटुल्ने समय रहेको छ। धेरै दिनदेखि अड्किएका रोकिएका कामहरू प्रयास गर्दा कार्यले पूर्णता प्राप्त गर्न सक्ने समय रहेको छ। साथै नचिताएको ठाउँबाट आम्दानी बढ्नेछ र एउटै कामबाट पनि दोहोरो फाइदा लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा टाढिएका आफन्त साथीभाइ मित्रहरू सबैको साथ र समर्थन तपाईँलाई जुट्ने छ। आँटे ताकिएका कामहरू सजिलै सम्पन्न रहनेछन्। घर परिवार समुदाय सबैको हितको लागि काम गर्नुपर्ने समय रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। उच्च पद र जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने अवस्था वृष राशिको लागि रहेको छ। आफ्नो क्षेत्रमा नेतृत्व लिन सक्नुहुन्छ। भाग्य स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिन समाधान खोज्नेहरूको लागि समय राम्रो रहेको छ। भविष्यमा केही न केही गर्छु भन्नेहरूको लागि सुखद र राम्रो समय रहेको छ। तपाईँले आजको दिनमा प्रयास गर्दा भाग्यले नचिताएको कामहरू बन्न सक्ने समय रहेको छ। भाग्य र कर्मले साथ दिनेछ। आर्थिक क्रियाकलापमा राम्रो सफलता लिन सक्नुहुन्छ। नयाँ नयाँ ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ र सेवामूलक कार्यबाट लाभ लिन सक्नुहुन्छ र कार्यक्षेत्रमा सजिलै अगाडि बढ्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका कार्यमा आजको दिनमा इष्टमित्र साथीभाइ आदि सबैको साथ र समर्थनले कामहरू बन्न सक्ने समय रहेको छ। कुनै कुराले आजको दिनमा मनमा उत्साह जाग्नेछ। नयाँ ठाउँमा फड्को मार्न सक्नुहुन्छ। गृहिणीहरूको लागि धार्मिक सामाजिक कार्यमा खटिनुपर्ने र घरैसी कार्यमा अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा सबैको प्रशंसा बटुल्न सक्ने समय रहेको छ र मन आनन्दित रहनेछ, सन्तुष्ट बन्न सक्ने समय रहेको छ। प्रेम जीवन तपाईँको राम्रो हुनेछ। सर्व शरीरमा आज तपाईँको एक किसिमको ऊर्जा रहनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्दा आजको दिनमा मन खुसी रहनेछ र भेटघाटको अनुकूलताले गर्दा कार्यमा सफलता लिन सक्ने समय रहेको छ। बौद्धिक क्षेत्रको कुरा गर्दा परिश्रमी र मेहनती व्यक्तिहरूको लागि भाग्य वृद्धिको योग रहेको छ। धार्मिक वा आध्यात्मिक विषयको कुनै न कुनै जानकारी र प्राप्त गरेर अगाडि बढ्न सक्ने समय अवस्था वृष राशिको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि वृष राशि हुनुहुन्छ, आफ्नो पेसा व्यवसायको हिसाबले आजको राशिफलको कुराकानी गर्दा विद्यार्थी, गुरुजन, शिक्षकहरू आदि व्यक्तिहरूको लागि राम्रो दिन छ, किनभने भाग्य स्थानमा रहेको चन्द्रमाको ग्रहको कारणले गर्दा आजको दिनमा नयाँ ज्ञान, नयाँ तपाईँको चाहिँ जोसहरू, नयाँ विषयवस्तुहरू प्राप्त गर्न सक्ने र उच्च शिक्षा हासिल गर्न सक्ने अध्ययन अध्यापनको क्षेत्रमा आजको दिन राम्रो रहेको छ। त्यसै गरी अर्को कुरा, पेसागत हिसाबले आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि यहाँको व्यापार व्यवसायको क्षेत्रमा राम्रो आम्दानी हुने, व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने, हिजो लगानी बढाउनु भयो आज तपाईँले आम्दानी गर्नुपर्ने राम्रै समय रहेको देखिन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा रहने वृष राशिको लागि राम्रो रहेको छ र संस्था नोकरी आदि क्षेत्रमा काम गर्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवन र प्रेम प्रसङ्गको कुरा गर्ने हो भने दाम्पत्य जीवन, वैवाहिक जीवन, प्रेम प्रसङ्गका कुराहरू अति राम्रो र शुभ रहन सक्ने अवस्था यहाँ वृष राशिको लागि देखिएको छ। किन देखिएको छ भन्दा भाग्य स्थानमा रहेका चन्द्रमाको कारणले गर्दा भाग्य उदयको योग तपाईँहरूको सजिलै बनिरहेको अवस्था देखिन्छ। त्यसै गरी आजै राम्रो वृष राशिले बनाउन चाहनुहुन्छ भने
आजको दिनमा पूर्व दिशा तपाईँलाई राम्रो रहेको छ। इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। आजको दिनमा शुभ अङ्क भनेको 9 रहेको छ। शुभ रङ भनेको तपाईँलाई निलो रङहरू रहेका छन्। त्यसै गरी आजको दिनमा अशुभ रङ भनेको कलेजी रङ, अशुभ अङ्क भनेको 4 रहेको छ र अशुभ दिशा भनेको उत्तर दिशा रहेको छ। वृष राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहेको छ। त्यसै गरी वृष राशि जति पनि हुनुहुन्छ यहाँहरूको लागि सहयोगी राशिको रूपमा विशेष गरेर तपाईँहरूको लागि रहेको राशि रहेको छ कन्या राशि। आज कन्या राशिको सात र सहयोगले कामहरू बन्छन् भनेर सजिलै वृष राशिलाई भन्न सकिन्छ। राशि बलले राम्रो बताइरहेको छ तर तपाईँको दिनचर्याहरू त्यति राम्रा बितिरहेका छैनन् भने नजिकको ज्योतिषहरूसँग ग्रहदशा चिना कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ। हामीले स्क्रिनमा राखिएको वाट्सएप नम्बर रहेको छ 98 4 78 44 0 95 98 0 95 60 5 57 डाइरेक्ट फोन गर्न सक्नुहुन्छ वा व्हाट्सएपमा कल र म्यासेजहरू गर्न सक्नुहुन्छ। जन्मिने बेलाका ग्रहहरू हेराएर आफ्नो जीवनलाई राम्रो र शुभ बनाउन सक्नुहुन्छ। मिथुन राशि। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईँहरूको लागि मध्यम खालको छ भनेर भन्न सक्ने अवस्था रहेको छ। किनभने मिथुन राशिको लागि आजको दिनमा तपाईँहरूको लागि मनमा चिन्ता भय त्रास रहनेछ र मनमा नकारात्मक कुराहरू बढी खेल्ने सम्भावना देखिन्छ। त्यसैले म के भन्छु भन्दाखेरि नयाँ काम गर्नुभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस् र हतारमा कुनै पनि काम नगर्नुहोस्। कुनै पनि निर्णय लिँदा सोच विचार गरेर अगाडि बढ्नुहोस्। धैर्यता संयमता आदि कुराहरूलाई विशेष ख्याल गर्नुहोला भन्ने तपाईँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु। आजको दिनमा व्यापारी वर्गहरूको कुरा गर्ने हो भने तपाईँहरूको लागि कसैको साथ र सहयोगहरू पाउन एकदमै गाह्रो छ र व्यापार व्यवसायमा धेरै लगानी लगाएर पनि फाइदा गर्न सकिन्छ भन्ने अवस्था पनि गाह्रो रहेछ। जति लगानी लगाउनु भएको छ त्यसैलाई व्यवस्थित गर्नुहोला। आज नयाँ लगानी नलगाउनुहोला। त्यसरी अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। शरीरमा केही कमजोरी अवस्था तपाईँमा देखा पर्नेछ। तथापि आजको दिनमा आफ्नै कारोबारमा खटेको राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेका छन्। कुनै पनि प्रतिष्ठामय काम गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्न सक्ने समय रहेको छ र आजको दिनमा तपाईँहरूको लागि चाहिँ के छ भन्नुहुन्छ भने गोप्य कुराहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो गोप्य कुरा पनि अरूले थाहा पाउन सक्छन् र आफूले पनि नयाँ गोप्य कुराहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा गोपनीयता बाहिरिन सक्ने र प्रशासनिक क्षेत्रमा केही समस्या उत्पन्न रहन सक्ने सम्भावनाले तपाईँहरूमा केही बाधा र अडचनहरू ल्याउन सक्ने समय रहेको छ। विदेशी प्रयोजनको कार्यहरूमा खासै तपाईँको चाहिँ त्यति समस्या आउँदैन, मध्यम खालको रहनेछ। ससाना समस्याहरूले अल्झिनु पर्ने र समस्यामा अलिकति तपाईँको बाधा अडचन भइराख्ने समय रहेको छ। सौन्दर्यता रमझम आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। तिर्सना तपाईँको चाहिँ आज हरेक कुराहरूमा जाग्ने छ तर कामहरू बनाउनको लागि गाह्रो गाह्रो अवस्था छ। गृहिणी दिदीबहिनीहरूको लागि स्वास्थ्यमा केही जटिलता आउँछ। आफ्नो स्वास्थ्य हरेक कुरालाई ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रेमी प्रेमिकाको बिचको सम्बन्ध हेर्ने हो भने आजको दिनमा मध्यम खालको रहेको छ। चिन्ता हुन्छ, भय त्रास हुन्छ, वैचारिक मतभेदको सम्भावना रहन्छ। दाम्पत्य जीवनमा पनि असहज वातावरण रहनेछ। विशेष सतर्क रहनुपर्छ। शैक्षिक प्रयोजनका कार्यमा कुराकानी गर्ने हो भने परीक्षा प्रतियोगिता आदि क्षेत्रमा विशेष यहाँले खोज अनुसन्धान विज्ञान आविष्कार टेक्निकल क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आजको दिनमा आय स्रोतको विषय गरेर केही प्रभावहरू तपाईँको होला तर पनि धन धेरै कमाउन सक्नुहुन्न। शरीरमा विभिन्न किसिमका आलस्यताहरू आउनेछन्। शरीरमा तपाईँको नकारात्मक कुराहरू बढी तपाईँको प्रभावहरू रहनेछ। आज नयाँ ठाउँमा लगानी गर्ने परिस्थिति तपाईँको लागि देखिन्न। लडाइँ झगडा वाद विवाद आदिबाट हरेक कुरामा सावधानी भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा घर परिवार सबैमा तपाईँले चाहिँ राम्रो वातावरण बनाउने प्रयास गर्नुपर्छ। गृहिणी दिदीबहिनीहरूको लागि केही तनावयुक्त समय रहेको छ र विद्यार्थी वर्गहरूको लागि आजको दिनमा तपाईँहरूको लागि केही अपजसहरू खप्नुपर्ने समय रहेको छ। आज विशेष गरेर तपाईँहरूको लागि सवारी साधन चढ्नुहुन्छ, कुनै मेसिन उपकरण चलाउनुहुन्छ, घरेसी कार्यहरू गर्नुहुन्छ, यी र यस्तै कुराहरूमा विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले हरेक कुरामा सचेत र सावधानी भई अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि मिथुन राशि
निवासी हुनुहुन्छ, गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, नयाँ काम गर्दा बहुत सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले आजभन्दा नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, अरूको भरमा होइन आफ्नो काम आफै गर्ने वातावरण गर्नुभयो भने सुखद र राम्रो रहन्छ भन्ने मान्यता आजको दिनमा मिथुन राशिको लागि रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजै राम्रो र शुभ दिन बनाउन चाहनुहुन्छ, शुभ दिशा उत्तर दिशा सहायताहरू गर्न सक्नुहुन्छ। इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। शुभ अङ्कको रूपमा 8 अङ्क रहेको छ। शुभ रङ भनेको निलो रङहरू शुभ मानिएका छन्। आजको दिनमा इष्ट देवताको रूपमा भगवान् शिव मानिसकेपछि अशुभ रङ भनेको घिउ रङ रहेको छ, अशुभ अङ्क 3 रहेको छ, अशुभ दिशा तपाईँको चाहिँ पश्चिम दिशा अशुभ मानिएको छ। आजको दिनमा मिथुन राशिको स्वामी ग्रह विशेष गरेर बुध ग्रह रहेको अवस्था छ। त्यसै गरी यहाँहरूको लागि जति पनि मिथुन राशि हुनुहुन्छ यहाँहरूको लागि सहयोगी राशिको रूपमा रहेको छ यहाँहरूको तुला राशि रहेको छ। र विशेष गरेर आजको दिनमा राशिफलले राम्रो बताइरहेको छ, दिन नराम्रो चलिरहेका छन् भने जन्मिने बेलाका ग्रह गोचर हेराउनुहोला। स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा कल गर्नुहोस् वा डाइरेक्ट म्यासेजहरू गर्नुभयो भने जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आधुनिक कर्कट राशिका व्यक्तित्वहरू आजको दिन आजको समय भनेको तपाईँहरूको लागि राम्रो र उपयुक्त छ भनेर भन्न सकिन्छ। आम्दानीका मार्गहरू प्रशस्त अगाडि बढ्नेछन्, उपहारहरू चिट्टाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। मन मिल्ने साथी र प्रेमी प्रेमिका बिचको सम्बन्ध अत्याधिक राम्रो हुनेछ, आत्मीयता बढ्नेछ। त्यसै गरी दाम्पत्य जीवन सुखद तथा समृद्धि बन्न सक्ने समय रहेको छ। नयाँ सवारी साधन खरिद गर्ने मनसाले अगाडि बढ्न सक्नुहुन्छ। पत्नी पत्नी बिच रमाइलो यात्रामा निस्कन सक्ने समय रहेको छ। मनोरञ्जन कला आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। अध्ययन अध्यापन लेखन क्षेत्रमा तपाईँको रुचि बढ्नै छ भनेर भन्न सकिन्छ। त्यसैले हामीले के भन्न खोजिरहेका छौँ भने आजको दिनमा कर्कट राशि हुने व्यक्ति जति पनि हुनुहुन्छ यहाँहरूको लागि मिठो भोजनको अनुकूल बन्ने छ। आज राम्रो राम्रो चिजहरू खान पाउनुहुन्छ र आजको दिनमा साझेदारी सहकारी कार्यहरूबाट पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। सप्तम भावमा रहेको विशेष गरेर चन्द्र गोचर यसले तपाईँलाई आनन्द मन दिनेछ र रमणीय ठाउँहरूमा घुम्ने अवसरहरू जुटाउनेछ। आजको दिनमा भ्रमण हुनेछ र आन्तरिक पर्यटनको मनासायले अगाडि बढ्न सक्ने समय रहेको छ। जीवनसाथी र प्रेसीको भावना तपाईँले चाहिँ आजको दिन बुझ्न सक्नुहुन्छ। व्यापार व्यवसाय आदि क्षेत्रमा कुरा गर्ने हो भने सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवन तपाईँको आत्मिक आनन्दका लागि राम्रो समय रहेको छ। सेवामूलक कार्यबाट सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। सहकर्मीको साथ र सहयोगले कामहरू सजिलै बन्नेछन्। मेहनतले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा तपाईँको रोमान्टिक समय रहनेछ। मन र परिस्थिति तपाईँको सहज रहनेछ। आजको दिनमा विदेश जानेहरूको लागि राम्रो रहेको छ। नयाँ ज्ञान सिक्ने मौका जुट्न सक्ने समय रहेको छ। धैर्य एवं लगनशीलताले गर्दा आजको दिनमा आँटी ताकिएका कामहरूमा सफलतै मिल्न सक्ने समय रहेको छ। दीर्घकालीन लगानी र फाइदा हुने ठाउँमा अगाडि बढ्नुपर्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा आनन्द मनोरञ्जनात्मक गतिविधिमा सहभागी रहने राम्रो समय रहेको छ। आजको दिनमा सन्तान पक्षीको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेम जीवन र प्रेम भाव प्रकट रहन सक्ने समय रहेको छ। प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो, वैवाहिक जीवन दाम्पत्य जीवन सहज भएर अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइ लेखाइ आदि क्षेत्रमा सुख शान्ति सुविधा प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। मनमा एक किसिमको कल्पना र भावनाहरू तपाईँमा आउनै छन्। आज अल्छिपना नगरिकन विद्यार्थी भाइ बहिनी अध्ययन अध्यापनको क्षेत्रमा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। छोटो दूरीको यात्रा हुन सक्ने समय रहेको छ। वैदेशिक रोजगार विदेश जानेहरूको लागि सुखद र राम्रो समय छ भनेर आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूलाई हामीले सजिलै भन्न सक्ने अवस्था रहेका छन्। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू तपाईँ जहाँ र जुन अवस्थामा रहनुहुन्छ आजको दिनमा कार्यमा सफलता उन्नति र प्रगति आँटीको कामहरू बन्ने मनमा खुसियाली छाउने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो समय
रहेछ भनेर भन्न सकिन्छ। कर्क राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा थप ऊर्जा आउन सक्ने, थप आत्मबल बढ्न सक्ने, थप मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने र धेरै जीव व्यक्तित्वहरूलाई आफूले प्रभावित बनाएर कामहरू बनाउन सक्ने सुखद र राम्रो समय छ भनेर हामीले कर्कट राशि हुने व्यक्तिहरूको लागि सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। अब कर्कट राशिले आजै शुभ र राम्रो सफलता प्राप्त गर्न चाहनुहुन्छ भनेपछि तपाईँहरूको लागि आज इष्ट देवीको रूपमा भगवती दुर्गाको नाम लिन सक्नुहुन्छ। ओम दुर्गा माता भेडमा दुर्गा माताको नाम स्मरण गर्न सक्नुहुन्छ। शुभ दिशा भनेको तपाईँको पश्चिम दिशा रहेको छ। शुभ रङ भनेको सात रहेको छ, शुभ अङ्क सात रहेको छ। शुभ रङ भनेको रातो रङहरू तपाईँलाई राम्रो र शुभ मानिन्छ। आजको दिनमा अशुभ अङ्क भनेको दुई, अशुभ दिशा भनेको दक्षिण दिशा रहेको छ। त्यसै गरी आजको दिनमा कर्कट राशिको स्वामी ग्रह भनेको चन्द्रमा रहनेछन् र सहयोगी राशिको रूपमा आज वृश्चिक राशि कर्कट राशिको लागि राम्रो हुनेछन्। त्यसै गरी लक्ष्मी माताको नाम लिन सक्नुहुन्छ। ओम लक्ष्मी नमः यो मन्त्रलाई सात पटक जप्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। राशिफलले राम्रो बताइरहेको छ र दिनचर्याहरू गतिला बितिरहेका छैनन्। बहुत दुःख सङ्घर्ष एकदमै समस्या यी समस्यामा छ भने जन्मिने बेलाका ग्रह दशाहरू हेराएर आफूलाई सुरक्षित बनाउन सक्नुहुन्छ। हामीले स्क्रिनमा दिएको व्हाट्सएप नम्बर 98 4 78 44 0 95 मा सिधा फोन अथवा यहाँले म्यासेजहरू गर्न सक्नुहुन्छ। व्हाट्सएपमा कल गर्न सक्नुहुन्छ, म्यासेज गर्नुहोला र आफ्नो ग्रह दशा हेराएर अगाडि बढ्नुभयो भने सफलता मिल्ने देखिन्छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू आजको दिन आजको समय तपाईँहरूको लागि अनुकूल र राम्रो खालको अवस्था देखिन्छ भनेर भन्न सकिन्छ। किनभने आज प्रतिद्वन्दीहरूलाई हटाउँदै उनीहरूमा तपाईँको क्षमता प्रदर्शन गरेर जित हासिल गर्न सक्ने समय छ भनेर सिंह राशि हुने व्यक्तिहरूको लागि भन्न सकिन्छ। आजको दिनमा निराशा र खिन्नतालाई त्यागेर जिम्मेवारी ग्रहण गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आवश्यक यात्रामा घर बाहिर निस्किनु पर्ने समय पनि रहन सक्छन्। प्रयास गर्दा केही न केही आर्थिक क्षेत्रमा लाभ लिन सक्ने समय रहेको छ। ऋण सापटी दिनुभएको थियो र आर्थिक लेनदेनको कारोबार थियो भने आर्थिक लेनदेनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सफलता लिन सक्ने समय रहेको छ। मानसिक रूपमा सबल रहन सक्ने समय रहेको छ। उत्साह र जाँगरमा वृद्धि रहनेछ, तथापि आजको दिनमा गलत निर्णयबाट अलिकति टाढा रहने प्रयास गर्नुहोला। पारिवारिक जीवनमा सामान्य रहनेछ र सन्तोषपूर्वक रहन सक्ने अवस्था देखिन्छ। आफत जन सबैको साथ र सहयोगले कामहरू मिल्ने बन्नेछन्। जीवनसाथीसँगको सम्बन्ध तपाईँको राम्रो हुनेछ। वैचारिक मत भिन्नता समाप्त रहनेछन्। आजको दिनमा छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ र प्रतिस्पर्धामा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ भनेर भन्न सकिन्छ। आजको दिनमा चिन्तन मनन आदि कुराहरूमा अगाडि बढ्न सक्नुहुन्छ। कुनै न कुनै विषयमा बेकारको तर्क र बहस हुन सक्ने सम्भावना रहला, यी कुरामा विशेष सतर्क र सावधानी रहनुपर्ने अवस्था देखिन्छ। त्यसैले आजको दिनमा मुखमा लगाम लगाएर लगामकै भरमा अगाडि बढ्ने सम्भावना छैन। पारिवारिक व्यावसायिक प्रयोजनको काममा कुनै पनि आधिकारिक धारणाहरू तपाईँको लागि आजको दिनमा आउन सक्ने समय रहेको छ। आज नयाँ कामको अफरहरू आउनेछन् र केही सम्झौताहरू पनि गरेर अगाडि बढ्न सक्ने सिंह राशिको लागि देखिन्छ। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा विशेष गरेर सामाजिक संस्थामा काम गर्दै हुनुहुन्छ, आफ्नो गल्ती कमजोरीहरूलाई हटाएर प्रतिद्वन्दीलाई तपाईँले सिधै जित्न सक्नुहुन्छ र प्रतिस्पर्धामा तपाईँको जित हासिल रहनेछ। वैदेशिक रोजगारको कुरा गर्दा ससाना कार्यहरूमा बाधा अडचनहरू अवरोधहरू आउन सक्छन्। विशेष सतर्क र सावधानी रहनुपर्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। कार्य सम्पादनमा सहजता मिल्नेछ। घरबाट शुभ कार्यको समाचारहरू आउन सक्ने समय रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक वातावरण सुखमय रहनेछ र सुख र शान्तिले पूर्ण रहन सक्ने अवस्था देखिन्छ। वैवाहिक जीवन पत्नी पत्नी बीचको जीवनमा तालमेल रहनेछ, यद्यपि एकले अर्को भावनाहरूलाई कदर गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्दाखेरि आजको दिनमा आफ्नो आडम्बरलाई हटाउने प्रयास गर्नुहोला र आजको दिनमा विशेष गरेर तपाईँको चाहिँ हरेक कुराहरूलाई सोच विचार गरेर अगाडि बढ्दा राम्रो हुनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा पढाइ लेखाइ परिश्रममा सफलता लिन सक्नुहुन्छ र सृजनात्मक क्रियाकलापमा आजको दिनमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। साहसी पराक्रमी काममा अगाडि बढ्न सक्नुहुने समय रहेको छ।
जति पनि आजको दिनमा सिंह राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा राम्रो समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि परीक्षा प्रतियोगिताहरूमा तपाईँ रहनुहुन्छ। आजको दिनमा प्रतिस्पर्धा प्रतियोगिताहरूमा तपाईँले जित हासिल गर्न सक्ने सम्भावना रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू भन्ने छन्, त्यसैले आजको दिनमा तपाईँमा भौतिक स्रोत साधनहरू जुटाउन सक्ने र आफूलाई चाहिने सामग्रीहरू सङ्कलन गर्न सक्ने अवस्था यहाँ सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूले आजै शुभ र राम्रो रहोस् भन्न चाहनुहुन्छ भने सिंह राशिको राशिको स्वामी ग्रह भनेको सूर्य ग्रह रहन्छन्। त्यसै गरी तपाईँको लागि आजको दिनमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। शुभ दिशाको रूपमा दक्षिण दिशा रहेका छन्। 6 अङ्क लक्की र शुभ रहेको छ। हल्का ध्वाँसे निलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। आजको दिनमा सेतो रङहरू अशुभ मानिन्छ। अशुभ अङ्क भनेको 1 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। आजको दिनमा विशेष गरेर तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ सहयोगी राशिको रूपमा तपाईँलाई धनु राशि रहनेछन् र शुभ आजको दिनमा तपाईँले गरिरहेको कामलाई अगाडि बढाउनु राम्रो उपयुक्त रहनेछन्। अब यहाँ सिंह राशिका व्यक्तित्वहरू राशिफलले राम्रो बताइरहेको छ, दिन नराम्रो बितिरहेको छ भने अब के गर्ने? तपाईँले आफ्ना जन्ममितिबाट ग्रह दशाहरू हेराउने, जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्, त्यसरी अगाडि बढ्नुपर्छ। त्यसैले ग्रह दशा हेराउनुको लागि स्क्रिनमा राखिएको नम्बर रहेको छ, वाट्सएप नम्बर 9847744095 डाइरेक्ट फोन वा कल गर्न सक्नुहुन्छ र म्यासेज गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर आफ्नो जीवनलाई सुखी, शान्ति र समृद्धि बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा बौद्धिक क्षमता राम्रो हुनेछ। लेखन र प्रकाशन क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। प्राविधिक काम गर्नेहरूको लागि, कला र सिर्जनाका क्षेत्रमा लागेका व्यक्तिहरूको लागि आजको दिनमा आत्मविश्वास जाग्नेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा बौद्धिक र ज्ञानमूलक र तार्किक विषयहरूमा आकर्षण देखा पर्ने कन्या राशिको लागि देखिएको छ। व्यावसायिक क्षेत्रमा खटे जति कार्यमा लाभ लिन सक्ने समय रहेको छ। पारिवारिक जीवन तपाईँको सन्तोषप्रद रहन सक्ने अवस्था देखिन्छ। स्वास्थ्यको लागि केही न केही कमजोरीहरू छन् भने कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा आफ्नो सन्तति, भाइ बहिनी सबैको क्रियाकलाप देखेर मन प्रसन्न रहनेछ। आजको दिनमा कल्पना र भावना आदि क्षेत्रमा वातावरण तपाईँको तय रहनेछ। प्रेमी प्रेमिका बीचको तपाईँको आजको दिन सम्बन्ध राम्रो रहन सक्ने समय रहेको छ। विदेश स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा तपाईँहरूको लागि साथीभाइ सबैको सहयोग रहनेछ र नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ, अध्ययनमा प्रगति गर्न सक्ने समय रहेको छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू रोकिएका कामहरू बनाउन सक्नुहुन्छ, तथापि नयाँ कामको पनि शुभारम्भ गर्न सक्नुहुन्छ। उद्यमी लगनशील व्यक्तिहरूको लागि आजको दिन धेरै फाइदा लिन सक्ने समय रहेको छ। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि राम्रो रहेको छ। सांसारिक सुख प्रति तपाईँको झुकाव बढ्नेछ। आजको दिनमा तपाईँको चाहिँ घरका विभिन्न व्यक्तित्वहरूको साथ र सहयोगहरू पनि रहनेछ। सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। कल्पना र भावनामा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा फुर्सद निकालेर अगाडि बढ्न सक्ने समय रहेको छ र नयाँ ज्ञानहरू सिक्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका काममा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र सही निर्णय लिन सक्नुहुन्छ। सामाजिक राजनीतिक क्षेत्रमा तपाईँको चासो बढ्नेछ। आजको दिनमा तपाईँहरूको लागि कला साहित्य सङ्गीत क्षेत्रमा राम्रो हुनेछ र साथीभाइसँग सहभागिता जनाउने भेटघाटयुक्त समय छ भनेर भन्न सकिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा पारिवारिक वातावरण राम्रो रहनेछ। घर परिवार आफन्तसँगको सम्बन्ध राम्रो रहन सक्ने समय रहेको छ। आजको दिनमा टाढा रहेका आफन्त छोराछोरी सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसै गरी हामी के भन्छौँ भन्दा आजको दिनमा प्रेम जीवनको कुराहरू राम्रै देखिन्छ। भरोसा तपाईँको राम्रो देखिन्छ। एकान्तमा रमाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो भावनालाई तपाईँले सकारात्मक तरिकाले अगाडि लिन सक्नुहुन्छ। शैक्षिक प्रयोजनका कुराहरू गर्दा आजको दिनमा पक्कै पनि मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा प्रयासले भविष्यको लागि नयाँ कामको शुभारम्भ गर्न सक्ने अवसर पनि प्राप्त रहने कन्या राशिको लागि देखिन्छ। कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा पत्रकारिता क्षेत्रमा हुनुहुन्छ,
कलाकारिता क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि नयाँ ज्ञान नयाँ समाचारहरू सुन्नुपर्ने अवस्था रहेको छ। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने, कार्यमा सफलता लिन सक्ने, प्रयासबाट कामहरू बनाउन सक्ने सुखद र राम्रो अवस्था यहाँ कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि कन्या राशि हुने व्यक्तिहरूले आजै जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ र जीवनलाई सफलता लिन चाहनुहुन्छ भने आजको दिनमा सरस्वती माताको नाम लिँदा राम्रो रहनेछ। त्यसै गरी शुभ दिशाको रूपमा पूर्व दिशा लिन सकिन्छ। शुभ अङ्क भनेको 5 अङ्क राम्रो तपाईँलाई रहेको छ। शुभ रङ भनेको सेतो क्रिम रङहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। आज कालो रङ प्रयोग नगर्नुहोला। अशुभ अङ्क भनेको 3, अशुभ दिशा भनेको उत्तर रहेको छ। आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ तपाईँहरूको राशिको स्वामी भनेको बुध ग्रह रहेका छन्। त्यसै गरी सहयोगी राशिको रूपमा कन्या राशिको राशि सहयोगी भनेको मकर राशि तपाईँको लागि राम्रो रहेका छन्। आजको दिनमा विशेष गरेर आजै सभ्य र भव्य तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भने गरिएको कामलाई अगाडि बढाउनुहोस्। नयाँ कामलाई पनि तपाईँले सोच विचार गरेर अगाडि बढ्नुहोस्। राम्रो सफलता लिन सक्नुहुन्छ। राशिफलले राम्रो बताइरहेको छ, तर हरेक दिन दिनचर्या बितिरहेका छन्। मनमा चिन्ता छ, भय त्रास छ, आर्थिक हानि नोक्सानी छ, काम बन्दै बन्दैनन्। अब त्यसो हो भने जन्मिने बेलाका ग्रह गोचरहरू तपाईँका बिग्रिएका हुन सक्छन्। जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि स्क्रिनमा दिएको नम्बर रहेको छ 9848744095 यो वाट्सएप नम्बर रहेको छ। वाट्सएप नम्बरमा सिधा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ र जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर आफ्नो दैनिक क्रियाकलाप र कामलाई सफलता लिन सक्नुहुन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय भनेको राम्रो र नराम्रो दुवै खालको अवस्था छ भनेर भन्न सक्ने अवस्था रहेको छ। किनभने केही जिम्मेवारी वहन गर्नुपर्ने समय छ, तर पार्टनरले धोका दिन्छन्। आफ्नो काम आफै गर्नुपर्ने अवस्था रहेको छ। आजको दिन केही समय अरूको लागि दिनुपर्ने समय रहेको छ। अरूको समय अरूको लागि मेहनत गर्नुपर्छ, अरूको लागि सेवामा लाग्नुपर्छ भन्ने तुला राशिको मान्यता रहेका छन्। आज विशेष गरेर तपाईँको लागि आम्दानीका केही स्रोतहरू त बढ्लान्, तर सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। पारिवारिक माहौल र आन्तरिक सम्बन्धहरूलाई आत्मीय तरिकाले गाडी बढाउन सक्नुहुन्छ। प्रयास गरेमा नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्ने मान्यता रहेका छन्। कार्यक्षेत्रमा आजको दिनमा तपाईँहरूको लागि केही न केही सहानुभूति रहन सक्छ र घरमा मान्यजन सबैको आशीर्वादहरू लिएर अगाडि बढ्न सक्ने समय रहेका छन्। आफूभित्र रहेका कमी कमजोरीलाई औँल्याएर अगाडि बढ्न सक्ने र केही सुधार ल्याउन सक्ने अवस्था तुला राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। जहाँ चुनौती ती अवसर प्राप्त गर्न सक्नुहुन्छ। नसोचेका कामहरू बन्ने छन्। धैर्यताले कामहरू बनाउन सक्ने समय रहेको छ। आजको दिनमा चौथो भावमा रहेको चन्द्रमाको उपस्थितिले गर्दा पारिवारिक वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा घर परिवार आफन्तहरूसँग तालमेल मिलाउनुहोला। पारिवारिक सम्बन्धलाई तपाईँले हरसम्म तपाईँले समृद्ध बनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। आवश्यक भएका बन्धुबान्धव र साथीभाइ सहयोगीहरूको तपाईँलाई साथ र सहयोग रहनेछ र आफन्तका निमित्त तपाईँलाई केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइहरूको लागि कारोबार गर्नेहरूको लागि आजको दिनमा राम्रो सम्भावना रहेका छन्। आशा तपाईँको पलाउनेछ र आशाको कामहरू तपाईँको रहनेछ। आज विषय गरेर कसैले आश्वासन दिन सक्छन्, कसैले लोभमा तपाईँलाई चाहिँ फसाउन सक्छन्। विशेष ख्याल गर्नुपर्छ। सामाजिक संस्थामा काम गर्दै हुनुहुन्छ भने सिनियर कर्मचारीको आदेशलाई पनि तपाईँले पालना गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। थकानको अनुभूति हुने सम्भावना हुनसक्छ, यो कुरामा विशेष ख्याल गर्नुहोला। प्रेम सम्बन्ध तपाईँहरूको लागि आजको दिनमा मध्यम खालको रहेको छ। आजको दिनमा वैवाहिक जीवनमा असमझदारी बढ्नेछ। प्रेमी प्रेमिका बिचको असमझदारीहरू बढ्नेछन्। विदेशी प्रयोजनको काममा आजको दिनमा मानसिक चिन्ता, भय त्रास आदि कुराहरू तपाईँलाई रहन सक्ने समय रहेको छन्। आफन्तको प्रगतिले गर्दा आजको दिनमा मन रमाउन सक्ने समय रहेको छ। कार्यक्षेत्रमा व्यस्तता रहन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा तपाईँहरूको दाम्पत्य जीवन सहज र वैचारिक तरिकाले अगाडि बढ्न सक्ने राम्रो समय रहेको छ। आजको दिनमा जुनसुकै कुराहरूमा धैर्य र सकारात्मक रहनु राम्रो हुनेछ। प्रेम प्रसङ्गको कुराकानी गर्दा आजको दिनमा तपाईँको जुन शङ्कालु गर्ने शङ्का र अनिवानुस बानी छ, त्यसलाई त्याग्ने प्रयास गर्नुहोला। आजको दिनमा भावना प्रदान गर्न सक्ने समय रहेको हो। सकेसम्म एक अर्कोप्रति तपाईँ समर्पित भएर अगाडि बढ्नु सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्।
पढाई लेखाई आदि क्षेत्रमा तपाईले सफलता लिन सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। कुनै पनि आफ्नो कमजोरीलाई तपाईले आजको दिनमा सुधार गर्नु राम्रो र उपयुक्त रहन्छ भन्ने तुला राशिको मान्यता रहेको छ। तुला राशि हुने व्यक्तिहरूको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। घरैसी भौतिक सुरसाधन जुटाउन सक्नुहुन्छ। घर परिवार आफन्तको भावना बुझेर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। राज्य पक्षबाट केही न केही सफलता र साथ र सहयोग तपाईँलाई रहन सक्ने अवस्था रहेको छ। आजको दिनमा तपाईँले आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोस् र अरूको भरमा नपर्नुहोस्, त्यसरी राम्रो रहनेछ। आज धेरै ठुल्ठुला कामलाई सुरुवात गर्नुभन्दा पहिले गरिएको कामलाई निरन्तरता दिनुहोस् र अगाडि बढ्नुहोस्। तुला राशि हुने व्यक्तिले सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले हामीले के बताउँछौँ भने जहाँ पनि तपाईँ तुला राशि हुनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा इष्ट देव देवीको रूपमा माता दुर्गाको नाम लिन सक्नुहुन्छ। शुभ दिशा भनेको उत्तर दिशा रहेको छ। शुभ अङ्क भनेको 4 अङ्क रहेको छ। शुभ रङ भनेको सिमेरिक रङहरू प्रयोग गर्न सक्ने समय रहेको छ। तपाईँहरूको लागि 2 अङ्क अशुभ छ। अशुभ दिशा पश्चिम रहेको छ र कालो रङ अशुभ रहेको छ। आजको दिनमा हामी के बताउँछौँ भन्नुहुन्छ भने तुला राशिको स्वामीको ग्रह भनेको शुक्र ग्रह रहन्छ। त्यसै गरी जति पनि तुला राशि हुनुहुन्छ तपाईँहरूको लागि सहयोगी राशि भनेको कुम्भ राशि हुनेछ। आजको दिनमा दुर्गा माताको नाम लिन सक्नुहुन्छ। ओम दुर्गा देव्ये नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब राशिफलले राम्रो बताइरहेको छ तर दिन नराम्रो बितिरहेका छन् भने जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। तपाईँले जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर 98478445095 फोन गर्नुहोस् वा म्यासेज गर्नुहोस्। ग्रहदशा हेराएर अगाडि बढ्नुहोस्, सफलता मिल्ने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था छ भनेर भन्न सक्ने अवस्था देखिन्छ। किनभने आजको दिनमा तपाईँलाई सुखद र राम्रो अवस्था छ भन्दाखेरि आज आफन्तको लागि केही न केही बाचाहरू पुरा गर्नुपर्ने र आफन्तको साथ र समर्थन लिएर भए पनि कामहरू बनाउनु पर्ने अवस्था वृश्चिक राशिको लागि देखिन्छ। आफ्नो सपना देख्नेहरूको लागि सपना पुरा गर्न सकिन्छ र मूल्य त्यो अनुसार तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। पराक्रममा बढ्नेछ र प्रसिद्धिमा तपाईँको वृद्धि रहन सक्ने समय रहेको छ। आजको दिनमा कार्यालयमा सहकर्मीको साथ र सहयोगले कामहरू बढ्नेछन्। जागिरी नोकरीमा रहनेहरूको लागि राम्रो समय रहेको छ। साथै तपाईँको लागि आजको दिन दाजुभाइ सबैको साथ र सहयोग र मित्रहरूको सहयोग रहँदा काममा सफलता लिन सक्नुहुन्छ। बन्द व्यापार आदि क्षेत्रमा राम्रो सफलता लिन सक्ने समय रहेको छ। उद्योग धन्दा कल कारखाना आदि क्षेत्रमा तपाईँले पहिलेको तुलनामा आज फाइदा लिन सक्ने सम्भावना रहेको छ। दार्शनिक विषय वस्तुप्रति तपाईँको आकर्षण बढ्नेछ र प्रतिस्पर्धामा सफल भइने समय रहेको छ। आज सत्वलाई प्रास्त गर्न सक्नुहुन्छ। पराक्रम भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा आजको दिनमा परिश्रमले राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँको इच्छा शक्ति बढ्नेछ, प्रतिष्ठामा वृद्धि रहन सक्ने समय रहेको छ। आफ्नो आन्तरिक ऊर्जालाई अगाडि बढाउन सक्नुहुन्छ, मानसिक क्षमतालाई पनि अगाडि बढाउन सक्नुहुन्छ। कुनै न कुनै समस्यालाई सहजपूर्ण तरिकाले समाधान गर्न सक्ने अवस्था वृश्चिक राशिको लागि रहेको छ। व्यापारी वर्गहरूको कुरा गर्दाखेरि कार्ययोजनामा सफलता लिन सक्नुहुन्छ, व्यवस्थापन पक्षमा सफलता लिन सक्ने समय रहेको छ। अर्काको जिम्माको कामहरू तपाईँले आफूले गर्नुपर्ने समय रहेको छ। सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले नबुझेको विषयवस्तुहरूमा आजको दिनमा सहकर्मी अन्य व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। परदेशको बसाइ छ र विदेशमा हुनुहुन्छ भने पनि आजको दिनमा सिपमूलक सामाजिक क्षेत्र वित्तीय संस्था टेक्निकल कुराहरूबाट फाइदा लिन सक्ने सम्भावना रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा दाम्पत्य जीवन राम्रो हुनेछ। पारिवारिक जीवनमा थप ऊर्जाहरू थपिनेछन्। आज पुराना साथीभाइसँग भेटघाट रहने सहयोगीहरूको साथ र समर्थनले नसोचेका कामहरू बन्न सक्ने समय रहेको छ। बहुप्रतीक्षित कामहरू बनाउन सक्ने समय रहेको छ। प्रेम जीवनमा सामूहिक कामहरू गर्न सक्नुहुन्छ र सामाजिक क्रियाकलापमा अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा बौद्धिक क्षेत्र तपाईँको राम्रो रहनेछ र विभिन्न विद्वान व्यक्तिसँग पनि भेटघाट रहनेछ। नजानेको कुनै कुराहरू छ भने आजको दिनमा गुरुजन अग्रज व्यक्ति सबैको साथ र समर्थन सल्लाह लिएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्ने अवस्था वृश्चिक राशिको लागि देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि विगत लामो समयदेखि रोकिएका कामहरू थिए ती कामलाई सम्पन्न गर्न चाहनुहुन्छ भने
आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ। आर्थिक हिसाबले आजको दिनमा कारोबार तपाईँको राम्रो रहनेछ। धन कमाउन सक्नुहुन्छ। विगतमा रोकिएका कामहरू भन्दा मन खुसी रहनेछ। तपाईँमा एक किसिमको ऊर्जा आत्मविश्वासले गर्दा कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने वृश्चिक राशिको मान्यता रहेका छन्। आजको दिनमा शत्रुहरूलाई सजिलै परास्त गर्न सकिन्छ। नराम्रो सोच्ने शत्रुहरूसँग तपाईँको जित हासिल रहनेछ र उनीहरूलाई घुँडा टिकाउन सक्ने समय रहेको छ। आफूलाई चाहिने विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। मन प्रसन्न रहनेछ र आजको दिनमा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने अवस्था वृश्चिक राशिको लागि देखिन्छ। वृश्चिक राशिले अझै शुभ र राम्रो रहोस् भन्न चाहनुहुन्छ भने आज हनुमानको नाम लिन सक्नुहुन्छ, भगवान गणेशको नाम लिन सक्नुहुन्छ। आजको दिनमा शुभ दिशा भनेको पश्चिम दिशा रहेको छ। शुभ अङ्क भनेको 3 रहेको छ। शुभ रङ भनेको सिन्दुरी र गुलाबी रङहरू तपाईँलाई शुभ र राम्रो मानिएको छ। आज गाढा हरियो रङ प्रयोग नगर्नुहोला। 1 अङ्क तपाईँलाई अशुभ मानिन्छ र दक्षिण दिशा तपाईँको अशुभ रहेको छ भनेर भन्न सकिन्छ। त्यति मात्र नभएर जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिनमा राशिको स्वामी भनेको तपाईँको मङ्गल ग्रह रहनेछन्। त्यसै गरी तपाईँहरूको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको सहयोगी राशि भनेको मीन राशि सहयोगी राशिको रूपमा रहन सक्ने अवस्था देखिन्छ। भनिन्छ राशिफलले राम्रो बताइरहेको छ, दिनचर्याहरू गतिलो बितिरहेका छैनन्, समस्यै समस्या छ, तनाव छ। अब के गर्ने भन्दा जन्मिने बेलाका ग्रह गोचरहरू हेराउने, जन्मिने बेलाका ग्रहहरू कस्ता छन् त्यो अनुसार आफूलाई अगाडि बढाउनु भयो भने कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने जति पनि वृश्चिक राशि हुनुहुन्छ, स्क्रिनमा दिएको व्हाट्सएप नम्बर रहेको छ, त्यसमा हामीलाई फोन गरेर ग्रह दशा हेराउन चाहनुहुन्छ भने फोन गर्नुहोला 98478-44095। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय भनेको राम्रो अवस्था रहेको छ। किन राम्रो छ भन्नुहुन्छ भने धनु राशिको आज दोस्रो भावमा चन्द्रमाको गोचर रहेको छ। धनु राशिको दोस्रो भावमा चन्द्रमाको गोचर जहाँ धनस्थानमा रहेको छ त्यसैले आर्थिक हिसाबले धन कमाउन सक्ने दिन रहेको छ, धन प्राप्त गर्न सक्ने समय रहेको छ, आर्थिक उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। परिश्रमको उचित मूल्याङ्कन रहनेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो विचार र योजनालाई कार्यान्वयन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। छलफल विवाद बहस आदि कुराहरूबाट टाढा रहने प्रयास गर्नुहोला। आजको दिनमा आशा मारेको काम केही न केही बन्न सक्ने समय रहेको छ। आजको दिनमा स्थिति प्रयोजनमा गरिएको लगानीबाट राम्रो फाइदा लिन सक्ने समय रहेको छ। आठौँ भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा केही न केही तपाईँलाई राम्रो रहनेछ। अष्टौँ भावमा दिएको चन्द्रमाको प्रभावले गर्दाखेरि तपाईँहरूको लागि आजको दिनमा विशेष गरेर केही खोज अनुसन्धान नयाँ कुराहरू प्राप्त गर्न सक्ने समय रहेको छ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, बोलीको प्रभावहरू बढ्नेछन्। आजको दिनमा बोलीकै कारणले गर्दा अप्ठ्यारा ठानिएका कामहरू बढ्नेछन्। आफूलाई सेयर मार्केट हरेक क्षेत्रमा रुचि छ र ती क्षेत्रमा अनुभवहरू छ, केही राय लिएर लगानी गर्न सक्नुहुन्छ। साथै आजको दिनमा स्थिर प्रयोजनका धनहरूमा समेत फाइदा लिन सक्ने समय रहेको छ। व्यापारीहरूको कुरा गर्दा आजको दिनमा तपाईँहरूको लागि व्यापार व्यवसायमा राम्रो हुनेछ, आम्दानीको पाटो अगाडि बढ्नेछन्। आजको दिनमा तपाईँहरूको लागि सामाजिक संस्थामा काम गर्नुहुन्छ, सामाजिक संस्थामा सफलता लिन सक्नुहुन्छ र नयाँ जिम्मेवारी प्राप्त गरेर अगाडि बढ्न सक्ने, प्रतीक्षा गरेको नतिजा राम्रो रहन सक्ने सम्भावना रहेका छन्। वैदेशिक रोजगारको कुरा गर्दा आजको दिनमा मन सकारात्मक ऊर्जाहरू रहनेछ, एकहोर तरिकाले गाडी बढ्न सक्ने समय रहेको छ। आज यात्राको सम्भावना तपाईँलाई रहन सक्छन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन मन फुरुङ्ग रहनेछ र मनमा एक किसिमको जोस जाँगर बढ्नेछ, घर परिवार सबैको साथ र समर्थन जुड्नेछ। आजको प्रेम प्रसङ्गको कुरा गर्ने हो भने वैवाहिक जीवन राम्रो रहनेछ, प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो, आजको दिनमा दाम्पत्य जीवन बुढाबुढी बिचको सम्बन्ध पनि राम्रो छ भनेर सजिलै भन्न सक्ने अवस्था धनु राशिको लागि देखिन्छ। शैक्षिक प्रयोजनका कुरा गर्ने हो भने आजको दिनमा आफ्नो अभिव्यक्ति र कौशलले आफूलाई निखार्न सक्ने समय रहेको छ, अध्ययनमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ र आजको दिनमा आफ्नो व्यक्तित्वको विकास गरेर अगाडि बढ्न सक्नुहुन्छ। मेहनतले प्रतिस्पर्धाको क्षेत्रमा
जित हासिल गर्न सक्ने सम्भावना रहेका छन्। कलाकारिता पत्रकारिताको क्षेत्रमा रहने व्यक्तिहरूको लागि आजको दिन सुखद राम्रो अवस्था रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका आदरणीय सम्पूर्ण गुरुजन मान्यजन व्यक्तित्वहरू अध्ययन अध्यापनको क्षेत्रमा राम्रै सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन शिक्षामा नयाँ कुराहरू सिक्न सक्ने, शैक्षिक गतिविधिमा आफूलाई चाहिँ सक्रिय बनाउन सक्ने समय रहेको छ र नयाँ कुराहरू केही न केही प्राप्त गर्न सक्ने सम्भावना यहाँ धनुराशिको लागि देखिन्छ भनेर भन्न सकिन्छ। अब यहाँ हामीले बताउन खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने, जति पनि धनुराशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईँको भेटघाट रहनेछ, आफन्तको साथ र सहयोगले कामहरू गर्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्द कार्यमा सफलता उन्नति र प्रगति रहन सक्ने र आत्मविश्वासले अगाडि बढ्न सक्ने सुखद र राम्रो समय छ भनेर हामीले भन्न सक्ने अवस्था रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर शुभ अङ्क भनेको 2 रहेका छन्। शुभ दिशा भनेको दक्षिण रहेको छ। इष्ट देवीको रूपमा माता लक्ष्मीको नामहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ रङ भनेको सेतो र उज्यालो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँहरूको लागि हामी के भन्छौँ भन्नुहुन्छ भने, अशुभ अङ्क भनेको 9 रहेको छ र अशुभ दिशा पूर्व रहेको छ। आजको दिनमा पहेँलो रङ प्रयोग नगर्नुहोला, मध्यम खालको रहनेछ। धनु राशिको स्वामी ग्रह भनेको के हुन्छ, बृहस्पति ग्रह रहन्छ। त्यसैले तपाईँहरूको आजको राशिको स्वामी बृहस्पति ग्रह रहेको छ। धनु राशिको सहयोगी राशिको रूपमा मेष राशिलाई लिन सकिन्छ। मेष राशिबाट तपाईँले सफलता लिन सक्नुहुन्छ। आजको दिनमा माता लक्ष्मीको नाम लिनुहोला, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने तपाईँलाई शुभ र राम्रो हुनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ राशिफलले राम्रो राम्रो भनिराखेका छ तर आफ्नो दिनहरू राम्रो बितिरहेका छैन। दुःख छ, सङ्घर्ष छ, काम बनेन, चिन्ता छ, भय तरास छ, अब के गर्ने। जन्मिने बेलाको जन्ममितिबाट आफ्नो ग्रह दशा हेराउने र त्यो अनुसारको ग्रहको समाधान गरेर अगाडि बढ्ने, नजिकको ज्योतिषसँग परामर्श लिन सक्नुहुन्छ अथवा हामीसँग स्क्रिनमा दिएको वाट्सएप नम्बर 9847744095 यहाँले सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय राम्रो र सुखद छ भनेर हामी भन्न सक्छौँ। किनभने आजको दिनमा तपाईँको आफ्नै राशि र लग्न भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा दैनिक कार्यमा निरन्तरता दिन सक्नुहुन्छ र नयाँ कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। आर्थिक गतिविधि, उन्नति, प्रगति, नेतृत्व क्षमतामा राम्रो र सुखद समय रहेको छ भनेर भन्न सकिन्छ। कार्यक्षेत्रमा तपाईँको प्रतिस्पर्धाद्वारा आजको दिनमा झन् आफूलाई उत्साहितपूर्ण तरिकाले अगाडि बनाउन सक्नुहुन्छ र आफूलाई स्थापित बनाउन सक्नुहुन्छ र परिश्रम गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। मनमा तपाईँले उत्साह र जोस जाँगरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। नियमित आम्दानीको मार्गहरू प्रशस्त रहनेछन्। यद्यपि प्रयास गरेमा अतिरिक्त आम्दानी समेत तपाईँको राम्रो रहनेछ। धैर्य र संयम भएर अगाडि बढ्नुपर्छ किनकि आज सफल हुनु तपाईँको लागि राम्रो मानिन्छ। आजको दिनमा तपाईँको चाहिँ लग्न भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा निर्णय शक्ति तपाईँको राम्रो हुने, व्यवस्थापकीय कौशल तपाईँको राम्रो रहन सक्ने सम्भावना रहेको छ भन्ने मान्यता रहेको छ। त्यसैले आज हामी तपाईँहरूलाई विशेष के भन्छौँ भन्दाखेरि, जति पनि मकर राशि हुनुहुन्छ दुर्गामी भविष्यको लागि योजना र मूल्याङ्कन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ र साथमा काममा जुट्नुपर्ने, सफलता लिनुपर्ने समय रहेको छ। व्यापारी वर्गहरूको कुरा गर्ने हो भने आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। ऋण आर्थिक कारोबारबाट अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि व्यापार व्यवसायमा राम्रो सफलता रहेको छ। तपाईँ जहाँ जुन अवस्थाको व्यापार व्यवसाय गरिराख्नु भएको छ, व्यवसायमा केही न केही लाभ लिन सक्ने समय रहेको छ। सेवामूलक कार्यबाट पनि आफूलाई ऊर्जाशील र जीवनमा महत्त्वपूर्ण सफलता लिन सक्नुहुन्छ भन्ने मकर राशिको मान्यता रहेको छ। व्यक्तित्व निर्माणका साथै शारीरिक सुसङ्गठनको रूपमा अगाडि बढ्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनका कार्यमा राजनीतिक तथा प्रशासनिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिनमा सम्झौताहरूबाट पनि लाभ लिन सक्नुहुन्छ, पार्टनर कार्यबाट पनि सफलता लिन सक्नुहुन्छ र नयाँ सम्झौताले भविष्यको लागि केही सफलता प्राप्त गर्नको लागि मद्दत गर्नेछ। गृहिणी दिदीबहिनीहरूको लागि नयाँ ठाउँमा घुम्न सक्ने समय रहेको छ। आज मिठो मिठो भोजनको योगहरू रहेका छन्। पारिवारिक वातावरण राम्रो रहनेछ, मन खुसी रहनेछ, आफन्त सबैको साथ र सहयोगले कामहरू बन्ने गृहिणी दिदीबहिनीहरूको अति राम्रो दिन रहेको छ।
घरमै बसेर पनि भविष्यको लागि चाहिने वस्तुहरूको जोहो गर्न सकिन्छ। आजको दिनमा प्रेम जीवनमा यहाँको मानसिक शान्तिको आवास प्राप्त रहनेछ। दाम्पत्य जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। पार्टनरको काम साथ र सहयोगले भावनाहरू तपाईँको चाहिँ सकारात्मक हुनेछन् र एकान्तमा बसेर पनि तपाईँले आजको दिनमा नयाँ सोच विकासहरू गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। पढाइ लेखाइको क्षेत्रमा विशेष गरेर राम्रो सफलता लिन सक्नुहुन्छ र आफ्नो कमजोरीलाई सुधार गर्न सक्ने समय रहेको छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा जति पनि तपाईँको चाहिँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बन्न सक्ने समय, सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। म के भन्न चाहन्छु भने आजको दिनमा तपाईँहरूको लागि मान सम्मान, पद र प्रतिष्ठा प्राप्त रहनेछ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ, नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ, जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा कुनै पनि काममा कर्मशील भएर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। सहयोगीहरूको राम्रो साथ र सहयोग रहनेछ। तपाईँमा एक किसिमको उत्साह, उमङ्ग र जोस साङ्गरहरू वृद्धि रहन सक्ने समय रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि, जति पनि मकर राशि हुनुहुन्छ, तपाईँको राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहन्छ। आजको दिनलाई भव्य र सभ्य र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने शुभ अङ्क भनेको एक रहेको छ। शुभ रङ भनेको निलो रङ रहेका छन्। त्यसै गरी शुभ दिशा भनेको पूर्व दिशा रहेको छ। भगवान् शिवको नाम लिन सक्नुहुन्छ। आजको दिनमा कलेजी रङ अशुभ रहेको छ र आठ अङ्क अशुभ रहेको छ। उत्तर दिशा अशुभ रहेको छ। आजको दिनमा तपाईँहरू जति पनि तपाईँको चाहिँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि चाहिँ विशेष गरेर सहयोगी राशिको रूपमा वृष राशिलाई लिन सकिन्छ। हनुमानको नाम पनि उच्चारण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने मकर राशिको मान्यता रहेका छन्। त्यसैले हामी के बताउँछौँ भने, जति पनि मकर राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ, आँटेका कामहरू बनाउन चाहनुहुन्छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि, आफ्नो ग्रह अनुसार जन्मिने बेलाका ग्रहले पनि फरक पार्छ। जन्मिने बेलाका ग्रह गोचर हेराउन सक्नुहुन्छ। जन्मिने बेलाका ग्रह गोचर हेराउनको लागि स्क्रिनमा दिएको नम्बर रहेको छ, ती नम्बरमा वाट्सएप अथवा भाइबर छ, अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ 9848044095। जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईँको लागि राम्रो र नराम्रो दुवै खालको अवस्था छ भनेर भन्न सकिन्छ। किनभने तपाईँको आफ्नो राशिको चन्द्रमा 12 भावमा गोचर गरिरहेका छन्। 12 भाव भनेको ज्योतिषी मान्यता खर्चको भाव रहेको छ, आर्थिक नोक्सानीको भाव रहेको छ, अलिकति केही बाध अर्चनका भाव रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि, जति पनि कुम्भ राशि हुनुहुन्छ, तपाईँहरूको लागि आजको दिनमा खर्च बढ्नेछ, कार्यमा बाधा हुनेछन्, कमाएको धन तपाईँले अरूलाई दिनुभयो भने फस्ने सम्भावना बढिरहेको छ। आजको दिन गर्नै पर्ने काममा तपाईँले चाहिँ केही न केही खर्च भने अवश्य गर्दा भोलिको दिनमा फाइदा चाहिँ रहनेछ। पैसा सापटी नदिनुहोला। सार्वजनिक हित र सामाजिक क्षेत्रमा तपाईँको आकर्षण बढ्नेछ र अरूको लागि बढी सहयोगी हुनुपर्ने, अरूको काममा दौडधुप गर्नुपर्ने समय रहेको छ। आजको दिनमा मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। आफन्तको सहयोगले गर्दा धन कमाउन सक्ने समय रहेको छ। परिश्रमको प्रतिफल राम्रो रहनेछ। कुनै पनि नयाँ ठाउँमा लगानी गर्नुपर्ने अवस्था तपाईँको लागि त्यति राम्रो उपयुक्त होइन, लगानी नलाउनुहोला। आजको दिनमा दूर दराजमा रहेका आफन्त र विदेशमा रहने र टाढिएका साथीभाइ आफन्त सबैको साथ र सहयोगहरू आदान प्रदानहरू एक आपसमा गर्न सकिन्छ र विचार एक आपसमा आफ्नो चाहिँ व्यक्तित्व कुराहरूलाई पहिचान दिलाउन सकिन्छ। भनिन्छ 12 भावमा चन्द्रमाको उपस्थिति रहँदा आजको दिनमा कार्यमा बाधा अर्चन हुन्छ। त्यसैले कुनै पनि काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोला। घर परिवार छर छिमेक ससाना कुराहरूमा तपाईँको समस्याहरू पर्छ र साना काममा पनि जिम्मेवारी वहन गर्नुपर्ने अवस्था रहन्छ। आजको दिनमा खर्च बढ्नेछ, परिस्थिति असहज रहनेछ, आर्थिक कारोबारमा सावधानी रहनुहोला। व्यापारिक प्रयोजनको काममा दौडधुप गर्नुपर्ने समय रहेको छ र कार्यमा बाधा अर्चन रहनेछन्। आजको दिनमा तपाईँहरूको लागि सामाजिक संस्थामा काम गर्नुहुन्छ भने केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहोला। र आजको दिनमा तपाईँको लागि विदेशी प्रयोजनको काममा नजिकको साथीभाइबाट धोका हुनेछ र विशेष गरेर सरकारी निकाय आदि क्षेत्रमा, सामाजिक क्षेत्रमा भने कामहरू केही अपुरो रहन सक्ने अवस्था यहाँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि देखिएको छ।
अब हामी के बताइरहेका छौँ, चिताएका काममा सफलता प्राप्त गर्नको लागि कुम्भ राशिले केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा मनमा चिन्ता हुन्छ, घरमा केही तपाईँका सामग्रीहरूको खाँचो रहेको रहनेछ र भुलचुकले सानो गल्तीले पनि केही नोक्सानी रहन सक्ने समय रहेको छ। हतारमा काम गर्नुभयो भने केही कुराहरू बिर्सिने समस्या आउने यस्तो समस्या रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा पार्टनरको भावनालाई व्यवस्था नगर्नुहोला, आज पारिवारिक वातावरणलाई राम्रो बनाउने प्रयास गर्नुहोला। आजको दिनमा आनन्द र मनोरञ्जनका ठाउँहरूमा अचानक खर्च गर्नुपर्ने समय रहनेछ। परिस्थिति तपाईँको लागि विभिन्न किसिमका रहनेछन्। बौद्धिक क्षेत्रको कुरा गर्ने हो भने आजको दिनमा मनमा तपाईँको चाहिँ दुविधा रहे तापनि केही न केही ज्ञान त लिन सक्नुहुन्छ, तर पनि तपाईँले आफ्नो शरीर स्वास्थ्यलाई विशेष ख्याल गरेर अगाडि बढ्नुहोला भन्ने मान्यता कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज म बताउँछु के भने घरभित्रभन्दा घर बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा अन्य व्यक्तिको साथ र समर्थन, अन्य व्यक्तिको तपाईँको सल्लाह सुझावले अगाडि बढ्नुभयो भने तपाईँ चाहिँ जति पनि कुम्भ राशि हुनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो र सुखद समय रहेको छ भनेर ज्योतिषी मान्यता रहेका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँको ग्रह गोचर राशिफलले राम्रो नराम्रो जे जस्तो बताए पनि तपाईँका दिनचर्याहरू गतिला बितिरहेका छैनन्। हरेक कार्यमा बाधा अडचन छ, धन खर्च छ, मानसिक चिन्ता छन्, शरीरमा आलस्यता छन्, गर्न खोजेको कामहरू बनिरहेका छैनन् भने तपाईँले आफू जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ र आफूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि तपाईँको कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि विशेष गरेर तपाईँले आजको दिनमा राशिको स्वामी भनेको शनि ग्रह रहन्छ भन्ने कुरा बुझ्नुहोला। निलो रङ तपाईँलाई राम्रो रहेको छ, शुभ अङ्क भनेको 3, शुभ दिशा उत्तर रहेको छ। इष्ट देवताको रूपमा भगवान् शिवको नाम लिन सक्नुहुन्छ। आज घिउ रङ अशुभ रहेको छ, तपाईँको लागि अशुभ अङ्क 7 रहेको छ, अशुभ दिशा पश्चिम रहेको छ। आजको दिनमा जति पनि तपाईँको चाहिँ विशेष गरेर कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ कुम्भ राशि हुने यहाँ व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ। सहयोगी राशिको रूपमा आजको दिनमा मिथुन राशिलाई तपाईँले 7 र सहयोगहरू लिन सक्नुहुन्छ। आजको दिनमा चित्रगुप्ताको नाम पनि लिन सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब विशेष गरेर राशिफलले राम्रो बताइरहेको छ तर ग्रह गोचरहरू लास्टै बिग्रिरहेको अवस्था छ, मनमा चिन्ता भय त्रासहरू छ भने तपाईँले आफ्नो जन्ममितिबाट हेराउन सक्नुहुन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय राम्रो र उपयुक्त छ भनेर भन्न सकिन्छ, किनभने सामाजिक क्षेत्रमा आजको दिनमा जहाँ चुनौती त्यही अवसर प्राप्त गर्न सक्नुहुन्छ, राजनीतिक क्षेत्रमा पनि राम्रो रहेको छ। आजको दिनमा प्रतिस्पर्धामा अरूलाई पराजित गर्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ। कार्यक्षेत्रमा पेसा र व्यवसायबाट फाइदा लिन सक्ने समय रहेको छ। प्रतिस्पर्धामा आजको दिनमा जित हासिल रहनेछ, ठुला बडा आदि व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा कुनै कुराहरूमा घमण्ड नगर्नुहोला, त्यसरी अगाडि बढ्दा राम्रो रहनेछ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। सबैलाई सहमति तुल्याउन सक्नुहुन्छ र आफ्ना विचार र दृष्टिकोणलाई परिवर्तन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक लगानीसँग जोडिएका विषयवस्तुमा कुनै न कुनै परिवर्तन ल्याउन सक्नुहुन्छ र इच्छा शक्ति बढ्नेछ र कार्यान्वयन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। राज्य स्थानमा रहेका चन्द्र गोचरको प्रभावले गर्दा आजको दिनमा अभिभावककर्ता वर्गहरूसँग कार्यमा सफलता लिन सक्ने समय रहेको छ र आजको दिनमा आफ्नो क्षेत्रमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोग रहनेछ र आजको दिनमा राजनीतिक तथा समाज सेवाको क्षेत्रमा कार्यक्षेत्रमा नेतृत्व लिन सक्ने भूमिका वहन गर्न सक्ने समय रहेको छ। व्यापार र कारोबार गर्नेहरूको लागि सरकारी ठेक्कापट्टा हरेक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। गृह निर्माण फर्निचर आदि कुराहरूमा पनि राम्रो रहेको छ। बालबालिका हरेक व्यक्तित्वसँग तपाईँको चाहिँ घुमफिर गर्न सक्ने समय पनि रहेको छ। सेवामूलक कार्य बाट राम्रो सफलता लिन सक्नुहुन्छ र आजको दिनमा शत्रुलाई हराउन सक्नुहुन्छ। मेहनत र कर्मको सुनिश्चित रहनेछ र कार्यमा सफलता लिन सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि विदेशको बसाई हरेक कुराहरूमा तपाईँले सफलता लिन सक्नुहुन्छ र सामाजिक क्षेत्रमा मन जानेछ। भाग्यले साथ दिनेछ, बढुवा हुनेछ, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त रहनेछन्। आर्थिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि जिम्मेवारी वहन गर्दै अगाडि बढ्न सक्नुहुन्छ र कर्तव्य
कर्तव्य पालन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आज परदेशमा रहनुहुन्छ, आफन्तजनको सहयोग रहनेछ, बिचोडीका पुराना साथी सभाइसँग भेटघाट रहनेछ, प्रेम जीवन तपाईँको राम्रो रहनेछ, योजना अनुसार काम गर्न सक्नुहुन्छ। आजको दिनमा पार्टनरसँग ससाना कुराहरूको यात्राको सम्भावना रहनेछ, उन्नति र प्रगति समय रहेको छ, परिश्रमको राम्रो प्रशंसा रहनेछ र आफ्नो कमजोरीलाई विश्लेषण गर्दै अगाडि बढ्न सक्ने अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि जीवनमा सफलता, उन्नति र प्रगति आँटेको कामहरू बनाउन चाहनुहुन्छ भने गरिरहेको कामलाई अगाडि बढाउनुहोला, अध्ययनलाई निरन्तरता दिनुहोला, विगतमा कमी कमजोरी रहेका कुराहरूलाई सुधार गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। आफन्त सबैको भावना बुझेर सबैको साथ र समर्थन लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दा मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सकिन्छ, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ र केही न केही ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, शरीरमा सकारात्मक ऊर्जाहरू तपाईँको मिल्नेछ भनेर ज्योतिष शास्त्रमा भन्न सकिन्छ। आजको दिनमा तपाईँहरूको लागि लगानी लगाउनुहोस्, भोलि फाइदा हुनेछ, हिजो लगानी लगाउनु भयो आज आमदानी हुनेछ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, मनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहने, सकारात्मक भावले अगाडि बढ्न सक्ने समय अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले मीन राशि हुने व्यक्तिहरूले आजै जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ, उन्नति र प्रगति गर्न चाहनुहुन्छ भनेपछि तपाईँले विशेष गरेर आफ्नो राशिको स्वामी ग्रह भनेको के हुन्छ, बृहस्पति ग्रह रहन्छ। त्यसै गरी तपाईँहरूको लागि आजको दिन शुभ रङ भनेको कालो रङहरू राम्रो छ, दुई अङ्क लक्की रहेको छ, शुभ दिशाको रूपमा पश्चिम दिशालाई लिन सकिन्छ, इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको घिउ रङ रहेको छ, अशुभ दिशा दक्षिण रहेको छ, अशुभ अङ्क 6 रहेको छ। अब यहाँहरू जति पनि तपाईँको चाहिँ मीन राशि हुनुहुन्छ, मीन राशिले आफ्नो राशिको स्वामीको रूपमा तपाईँले बृहस्पति ग्रह बुझिसकेपछि सहयोगी राशिको रूपमा कर्कट राशिलाई लिन सक्नुहुन्छ, कर्कट राशिको माध्यमबाट कामहरू बन्ने छन्। आजको दिनमा तपाईँले सरस्वती माताको पनि नाम लिन सक्नुहुन्छ, ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब राशिफलले राम्रो बताइरहेको छ, दिन ग्रहहरू नराम्रो चलिरहेका छन्, मनमा चिन्ता भए त्रास छ, समस्याले तपाईँ अगाडि बढिराख्नु भएको छ भने आफ्नो जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ र त्यो अनुसार तपाईँ अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामीले स्क्रिनमा दिएको व्हाट्सएप नम्बर रहेको छ, भाइबर नम्बर रहेको छ, ती नम्बर 98478449 98095657 मा फोन गर्न सक्नुहुन्छ।